ओके, हामीले लास्ट भिडियोमा अहिलेसम्म जाभास्क्रिप्ट चाहिँ कसरी सिक्ने, कसरी प्र्याक्टिस गर्ने भन्ने कुराको सेटअप गऱ्यौँ हामीले पहिलो भिडियोमा। अब हामी त्यही फोल्डरमा जाऊँ, फेरि टर्मिनल खोलौँ। सो जाभास्क्रिप्ट डेस्कटपभित्र एलएस गऱ्यो भने जाभास्क्रिप्ट फोल्डर छ। सो सिडी जाभास्क्रिप्ट गर्ने, अनि भित्र गएमा अनि कोड डट गऱ्यो भने मेरो भिजुअल स्टुडियो कोड खुल्छ। ओके, सो मैले यो फाइल रन गर्नलाई मैले यहाँदेखि रन गरिरहेको थिएँ हैन। सो टर्मिनल खुलेन। ओके, सो मैले यहाँदेखि यो भिजुअल स्टुडियो कोडकै टर्मिनलबाट मैले यसरी नोड मेन गर्दाखेरि यो आयो हैन। तर मलाई यो टर्मिनल युज गर्नुभन्दा पनि मलाई यो अघि भर्खरै युज गरेको एक्सटर्नल टर्मिनल युज गर्नु मन लाग्छ। सो म यसरी साइड बाई साइड बनाउँछु म जेनरली प्र्याक्टिस गर्दाखेरि। हाम्रो फाइल यता हुन्छ, टर्मिनलको फाइल यता हुन्छ, राइट। ओके, सो यो चाहिँ के भयो त, यो हाम्रो टर्मिनल भयो, यो हाम्रो प्र्याक्टिस गर्ने भिजुअल स्टुडियो कोड भयो। ओके, सो यसको फन्ट साइज बढाइदिउँ। ओके, सो अब हल्का म यो मिलाउँछु। ओके, सो अब यहाँदेखि पनि हामीले मैले नोड मेन लेखेँ भने आउनुपर्छ। ओके, हेलो वर्ल्ड आयो। ओके, अब हामी कुरा गरौँ भेरिएबलको। यदि तपाईँ प्रोग्रामिङ पहिलोचोटि तपाईँले प्रोग्रामिङ भनेकै यही जाभास्क्रिप्टबाट सिक्दै हुनुहुन्छ भने पनि केही छैन, यो सबैको लागि बिगिनर फ्रेन्डली हो। र यदि तपाईँले सी प्रोग्रामिङ, सी प्लस प्लस सिक्नु भएको छ भने पनि सो त्यसलाई अलिकति रिलेट गर्न खोज्छु। हामीले सी प्रोग्रामिङमा डाटा टाइप्स भनेर लेख्छौँ हैन। सो डेटा टाइप्स भनेर, यो त डाटा टाइप्स भयो। सो डाटा टाइप्स चाहिँ हाम्रो जाभास्क्रिप्टमा पनि छन्, त्यस्तै स्ट्रिङ हुन्छ, भेरिएबल हुन्छ, अनि अब्जेक्ट हुन्छ, त्यस्तै यसमा पनि छ। सो फर इक्जाम्पल अब हामीले डाटा टाइप डिक्लेयर गर्नु पर्यो। सी प्रोग्रामिङमा हामीले इन्ट ए इक्वल टु 6 भनेर यसरी असाइन गर्थ्यौँ हैन, डिक्लेयर गर्थ्यौँ इन्ट ए कमा भनेर यसरी डिक्लेयर गर्थ्यौँ। त्यसै गरी जाभास्क्रिप्टमा तीनवटा तरिका छ। एउटा लेट भन्ने किवर्ड छ, अर्को कन्स्ट भन्ने किवर्ड छ, अनि अर्को भ्यार भन्ने छ। भ्यार चाहिँ हामीले अबको टाइममा युज गर्दैनौँ हैन। यो चाहिँ ES6 भन्दा पहिलाको भर्जनमा थियो जसमा भ्यार मात्र थियो, लेट कन्स्ट थिएन। यिनीहरूको बारेमा अलिकति डिस्कस गरौँ। सो म के देखाउँछु, लेट नेम इज इक्वल टु, मैले आफ्नो नाम नितेश भनेर लेखेँ हैन। सो नेम इक्वल टु नितेश भयो। अब म के गर्छु भन्दा कन्सोल डट लग भनेर नेम भनेर लेख्छु। यो नेम भन्ने भेरिएबलमा मैले एउटा स्ट्रिङ नाम राखेँ। आई थिङ्क नेम भन्ने अलरेडी डिप्लिकेटेड भइसकेको रहेछ। अरू कुनै राखौँ हामी, न्यू नेम भनेर राखौँ न त, न्यू नेम भनेर राखौँ, अनि न्यू नेम। ओके, सो न्यू नेम भनेर भयो हैन। न्यू नेम भनेपछि अब यसमा मलाई फेरि यही नै हेर्नु पर्यो भने नोड न्यू नेम गऱ्यो भने, न्यू नेम होइन एक्चुअली नोड मेन हो। सो यहाँ देख्न सक्नुहुन्छ यो भेरिएबल प्रिन्ट भयो। अब मलाई यो न्यू नेम चेन्ज गर्नु पर्यो भने न्यू नेम इक्वल टु मैले डेभिड पनि राख्न सक्छु। अब मैले प्रिन्ट गरेँ भने के आउँछ हेरौँ, नोड मेन गर्दा डेभिड आयो। भनेपछि हामीले लेट लेखेर डिफाइन गरेको भेरिएबललाई हामीले एकचोटि असाइन गऱ्यौँ भने नेक्स्ट टाइम पनि असाइन गर्न सक्छौँ के, मतलब त्यसमा कुनै एरर आउँदैन। यो भनेको चेन्जेबल भेरिएबल भन्न खोजिरहेको। सो अब मैले फेरि न्यू नेममा वाल्कर भनेर राखेँ भने फेरि यहाँ त्यही नै चेन्ज लास्ट अपडेटेड भ्यालु आउनु पर्यो। अब लेटको ठाउँमा मैले कन्स्ट लेखेँ भने लेट्स सी कन्स्ट न्यू नेम इक्वल टु यो गरेँ, यो गर्दा रन गरौँ के आउँछ। यहाँ देख्न सक्नुहुन्छ न्यू नेम इक्वल टु डेभिड गर्न मैले पाएन, यहाँनिर नै एरर आयो कि। यसको मतलब कन्स्ट भनेको त्यस्तो डिक्लेरेसन हो जसमा चाहिँ हामीले भेरिएबललाई एकचोटि कन्स्ट भनेर डिक्लेयर गरिसक्यौँ भने नेक्स्ट टाइम हामीले त्यसलाई डिफ्रेन्ट भ्यालुसँग असाइन गर्न मिल्दैन। ओके, त्यो चाहिँ एउटा रेस्ट्रिक्सन आउँछ कन्स्ट भन्ने भेरिएबलमा। अब त्यसै गरी अब कन्स्ट कस्तो केसमा युज गर्ने त भन्दाखेरि तपाईँले प्रोग्रामिङ गर्दाखेरि, ठुलो सफ्टवेयर बनाउँदाखेरि त्यस्तो भेरिएबलहरू छ जुन चाहिँ तपाईँको प्रोग्राममा चाहिन्छ। र त्यो भनेको एउटा अनचेन्जेबल भेरिएबल हो कि, तपाईँको केही टोकन भ्यालु हुनसक्छ अथवा केही स्ट्रिङ हुनसक्छ होइन, त्यो चेन्ज नहुने हो। त्यस्तो खाले भेरिएबलहरू चाहिँ हामीले कन्स्ट भनेर राख्छौँ। अब मेन डिफ्रेन्स हेरौँ यो भ्यारको बारेमा, भ्यार कन्स्ट र
लेटको बारेमा हैन। सो भ्यार भनेको एउटा छुट्टै टाइपको भयो अनि कन्स्ट र लेट भनेको छुट्टै टाइपको भयो। यिनीहरुमा फरक के छ भन्दाखेरि मैले भ्यार नितेश भनेर डिक्लेयर गरेँ भने भ्यार नितेश भनेर भ्यार ए इक्वल टु नितेश भनेर डिक्लेयर गरेँ भने मैले फेरि त्यही ए इक्वल टु नयाँ डिफ्रेन्ट टाइप अफ भ्यालु राख्न सक्छु, फल्स भनेर राख्न सक्छु कि बुलियन भ्यालु राख्न सक्छु। मतलब रिअसाइनमेन्ट त छँदैछ, रिडिक्लेयर पनि गर्न मिल्छ कि भ्यारमा। अब मैले यसलाई फेरि मैले कन्सोल डट लग गरेँ भने कन्सोल डट लगमा ए इक्वल टु गरेँ भने यहाँ हेरौँ एकचोटि, यहाँ देख्न सक्नुहुन्छ फल्स आयो कि। भनेपछि यो के हो भन्दा मैले भेरिएबललाई एकचोटि डिक्लेयर गरेँ भ्यार लेखेर हैन, अनि यो भनेको असाइनमेन्ट मात्र होइन, फेरि डिक्लेयर गरेर असाइन गरिरहेछ कि। सो यस्तो गर्न पाउँछ। तर मैले यो दुवै ठाउँमा लेट राखेँ भने मैले यो गर्न पाउँदैन। यहाँ लेट गऱ्यो भने अलरेडी एरर देख्न सक्नुहुन्छ, लेट ए इक्वल टु बुलियन क्यान नट रिडिक्लेयर ब्लक स्कोप भेरिएबल भनिरहेछ कि। भनेपछि एउटै ब्लकमा एउटा ब्लकभित्र भएको भेरिएबललाई दुईचोटि डिक्लेयर गर्न मिल्दैन। त्यो चाहिँ एरर, त्यो चाहिँ फरक हो। ओके, सो अब मलाई फेरि यसरी लेट ए इक्वल टु फल्स युज गर्नु छ भने मैले डिफ्रेन्ट ब्लक बनाउनु पर्छ कि। ब्लक भनेको कर्ली ब्र्याकेटभित्र चाहिँ एउटा ब्लक मानिन्छ। अब चाहिँ यो युज गर्न मिल्छ कि। अब तपाईँहरूले गेस गर्नुहोस्, तपाईहरु गेस गर्नु एकैछिन है। बत्ती गयो। सो अब म फेरि यसमै हेरेर गर्छु। ओके, अब तपाईहरु गेस गर्नु। अब मैले यसमा यो फाइल रन गर्यो भने फल्स प्रिन्ट होला कि नितेश प्रिन्ट होला, हेरौँ अब के हुन्छ। सो नोड मेन, यहाँ देख्न सक्नुहुन्छ नितेश प्रिन्ट भयो। तर मैले लास्टमा के अपडेट गरेको थिएँ त फल्स गरेको थिएँ। यो किन भएन त भन्दाखेरि यो भेरिएबल चाहिँ यो ब्लकभित्र मात्र लिमिटेड छ कि, यो ब्लकभन्दा बाहिर यो भेरिएबल एक्जिस्ट नै गर्दैन कि। सो द्याट्स वाइ के हो त हामीले जब लेट लेखेर हामीले डिक्लेयर गर्छौँ नि, त्यो भनेको ब्लक स्कोप्ड हो। एउटा ब्लकमा चाहिँ विदिन द्याट ब्लक त्यसको लिमिटेसन हुन्छ, त्योभन्दा बाहिर त्यो एक्जिस्ट नै गर्दैन। सो यो चाहिँ के भयो त। अब तर मैले फेरि यदि यसैमा मैले भ्यार लेखेँ अनि यहाँ पनि भ्यार लेखेँ भने अब एकचोटि हेरौँ है त के हुन्छ। कन्ट्रोल एस गरौँ, यता रन गरौँ। ओके, यहाँ के भयो त फल्स भयो कि। यसको मतलब भ्यार भन्ने भेरिएबल चाहिँ ब्लकभित्र ब्लक स्कोप हुन्न, यो कि त ग्लोबल हुन्छ कि त फङ्सन, एउटा फङ्सनभित्रको स्कोप हुन्छ कि यसको। सो डिफ्रेन्ट ब्लकले यसलाई फरक पार्दैन। सो यही नै थियो 3वटा भेरिएबल टाइपको बारेमा। यो एकदमै चाहिन्छ, पछि गएर हामीले बुझिराख्नुपर्ने कुरा हो, इन्टरभ्यूहरूमा पनि सोधिरहेको हुन्छ। सो हामीले आज के बुझ्यौँ, लेटको बारेमा बुझ्यौँ, कन्स्ट र भेरिएबल, 3टा भेरिएबल कसरी डिक्लेयर गर्छौँ भनेर जाभास्क्रिप्टको तरिकाहरू हेर्यौँ। अब हामी नेक्स्ट भिडियोमा हामी डेटा टाइप्सको बारेमा हेर्नेछौँ। सो टिल देन बाइ बाइ गाइज।